एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनु भएका त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी सकेन्द्र ताजपुरिया त्यसै गरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। कमल सातले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रम हरेक महिनाको 13 गते बेलुका 36 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुँदै आएको छ। कार्यक्रमलाई हामीले 14 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौँ। तपाईँ देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा www.fmplusnepal.com, नेपाली पात्रो एप्लिकेसन त्यसै गरी हाम्रो पात्रो एप्लिकेसन। यहाँहरूको सुविधाका लागि हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालबाट पनि प्रसारण गर्दै आएका छौँ, जुन हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपालबाट प्रसारण हुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रममा अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालि पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। वडा सदस्य हरिभक्त चौलागाईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने कार्यक्रमको अन्त्यमा हामीले वडा सदस्य टङ्क प्रसाद काफ्लेले जानकारी गराउनु भएका विद्युत विस्तार सम्बन्धी कार्यक्रमको विषयवस्तु पनि समेटेका छौँ। कार्यक्रमको सुरुमा विभिन्न सडकहरूको काम गरिएको सम्बन्धमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य हरिभक्त चौलागाई नमस्कार। 7 नम्बर वडा कार्यालयले आर्थिक वर्ष 79-80 को कार्यक्रम अन्तर्गत सडक विस्तारको कामहरूमा लगानी गरेको थियो, बजेटहरू विनियोजन गरेको थियो र त्यही बजेट अन्तर्गत 7 नम्बर वडाका विभिन्न सडकहरू उच्चस्तरीय ग्राभल र ग्राभलहरू भएका छन्। जस्तै एउटा डाँडा गाउँबाट लामिछाने टोल जाने सडक, त्यसै गरी गोपाल लोहनीको घरबाट नयाँ बस्ती जाने सडक, त्यस्तै केशर सिंह चौहानको घरबाट सरस्वती माझी आउने सडक, त्यसै गरी सीताचोकबाट सिंसार क्षेत्रमा जाने सडक, त्यसै गरी एकता चोक हुँदै तिन सिटी आउने सडक, त्यसै गरी माथि पिङडाँडाबाट लालदन्द्रा जोड्ने सडक लगायत अरू पनि सडकहरू लगभग सम्पन्न भइसकेका छन् र त्यो योजना फर्सुट भइसकेको अवस्था छ। त्यसै गरी केही केही सडकहरू निर्माणाधीन अवस्थामा छन्, त्यो सम्पन्न हुन बाँकी छन्, थोरै छन्, धेरै काम सडकको कामहरू सम्पन्न भएर त्यो फर्सुट भइसकेको अवस्था छ। धरधरे सिमसार क्षेत्रका निमित्त वडाले बजेट विनियोजन गरेर यसको काम उपभोक्ता समिति मार्फत अगाडि बढाइने सम्बन्धमा अब वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य हरिभक्त चौलागाई अब सिमसारको विषयमा 7 नम्बर वडाको दक्षिणपट्टि गौरादको 5 सँग जोडिएको हाम्रो धरधरे सिमसार क्षेत्र भएर त्यहाँ एउटा सिमसार सम्भावित सिमसार क्षेत्र भन्नुपर्छ अहिले त्यो छ र त्यसको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत रु 10 लाख रुपियाँ पैसा विनियोजन भएको थियो र त्यसमा हाम्रो गाउँपालिकामा सूचीकृत भएका श्रमिकहरूलाई लगाएर श्रमदानबाट काम गराउने भन्ने सुरुमा हाम्रो योजना थियो। तर विभिन्न कारण अब त्यो के कारण भयो भनेदेखि हाम्रो वडामा सूचीकृत हुने श्रमिकहरू सबै महिला अनि त्यहाँदेखि अलिक वयस्क उमेरका पनि भएको हुँदा अब त्यहाँ जाली ढुङ्गा लगायतको काम गर्नुपर्ने
भएको हुँदाखेरि अलिकति समस्या एउटा समस्या त्यो बन्यो। दोस्रो कुरा उहाँहरू अब दैनिक रोजगारी गरेर खाने मान्छे अलिकति बजेट विनियोजन बजेट निकासा गर्ने सवालमा अलिकति प्राविधिक रूपमा केही केही कठिनाई भएर लगभग महिना दिनसम्म उनीहरूले रोजगार गर्दा पनि बजेट आउने सम्भावना नदेखिएको हुँदा उहाँहरूसँग समस्या हुन्छ भन्ने कुरा पनि एउटा हामीले महसुस गऱ्यौँ। तेस्रो अलिकति दक्ष र युवा जनशक्तिहरू सूचीकृत नभएको मुख्य कारण त्यसले गर्दाखेरि हामी अहिले अन्तिम चरणमा आएर त्यहीँबाट गर्ने भन्दा भन्दै पनि अन्तिम चरणमा ठेक्का प्रक्रियामा जाने भन्ने एकचोटि कुराहरू पनि भयो। तर ठेक्का प्रक्रियामा जाँदाखेरि पनि अलिक झन्झटिलो अब बर्सातको समय पनि आउने बेला भइसक्यो पानी बग्ने ठाउँ त्यसो हुँदाखेरि त्यो भोलि टेन्डर लागेन भने दोस्रो निकाल्दाखेरि समय लाग्ने भएको हुँदा त्यसो नगरौँ अब उपभोक्ता समिति मार्फत काम गरौँ भनेर उपभोक्ता समिति बनाएर उपभोक्ता समितिले योजना सम्झौता गरेर काम अगाडि बढाउने प्रक्रियामा पुगेको छ। र त्यो चाहिँ के छ भनेदेखि त्यो सिमसार क्षेत्रको कटानलाई संरक्षण गर्नको निमित्त ढुङ्गा जालीको स्पटहरू बनाउने अनि त्यहाँ कटान भएको ठाउँहरूलाई रोक्ने र त्यहाँ चाहिँ पानीले फेरि कटान नगर्ने गरी पूर्वाधारहरू बनाउने भन्ने कुराहरूमै लगानी गर्ने भन्ने कुराहरू छ। कमल गाउँपालिका वडा नम्बर 7 साबिक 9 नम्बर वडा क्षेत्रमा खाने पानीको पाइप विस्तार गरिएको छ भने अन्य क्षेत्रमा पनि विस्तारको कामलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। वडा सदस्य हरिभक्त चौलागाई, अब यो खाने पानीको सवालमा चाहिँ तपाईँहरूकै कार्यक्रममा मैले यहाँभन्दा अगाडि पनि हामी यसपालि खाने पानीको पाइप साबिक 9 नम्बर वार्डलाई विस्तार गर्छौँ भनेर मैले भनेको थिएँ। हामीले बजेटको व्यवस्था गरेका थियौँ र त्यो जम्मा हामीले 10 लाख रुपियाँको बजेट विनियोजन गरेको थियो वडाको पैसा र त्यो पैसाबाट हामीले लगभग साबिक 9 नम्बरको जहाँ खाने पानीको पहुँच नै पुगेको थिएन पाइप नै विस्तार भएको थिएन त्यो ठाउँमा हामीले पाइप विस्तार गरिसकेका छौँ र अब धारा जडानको निमित्त त्यहाँका उपभोक्ताहरूले रकमहरू जम्मा गर्ने कामहरू भइराखेको छ। त्यसै गरी अब त्यो साबिक 9 बाहेक पनि अन्य पाइप विस्तार गर्नुपर्ने केही ठाउँहरूमा हामीले विस्तार गरेका छौँ र केही ठाउँहरू बाँकी छ र खानेपानी तथा सरसफाइ संस्थासँग हाम्रो त्यो सम्झौता लगभग भएको छ र उहाँहरूले फेरि त्यहाँ विस्तार गर्नुहुनेछ र अब लगभग मलाई लाग्दछ अलिकति प्रक्रियाहरू छोटिएर गयो भनेदेखि 10-15 दिनको बिचमा अहिले पाइप विस्तार गरेको ठाउँको उपभोक्ताहरूले खानेपानी खान पाउनुहुनेछ। पालिकाको कार्यक्रम अन्तर्गत वडामा स्वास्थ्य बिमाको कार्यक्रम पनि अगाडि बढाइएको छ। ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई बिमाको कार्यक्रम अगाडि बढाइएको वडा सदस्यज्यूले जानकारी गराउँदै सँगसँगै सञ्चालनमा आएको कमल नगर अस्पतालबाट सेवा लिन वडावासीलाई आग्रह समेत गर्नुभएको छ। वडा सदस्य हरिभक्त चौलागाई, अब यो ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई बिमाको सवालमा चाहिँ नेपाल सरकारले नै ज्येष्ठ नागरिकहरूलाई बिमा गर्ने चाहिँ योजना ल्याएको हुँदाखेरि त्यही अनुसारले ज्येष्ठ नागरिकहरूलाई र अपाङ्गता भएका क वर्गका अपाङ्गता भएकाहरूलाई त्यही अनुसारले हामीले यो वडामा रहेका सम्पूर्ण क वर्गका अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य बिमा गराइसकेका छौँ। अब हामीले कमल नगर अस्पताल स्थापना गरिसकेका छौँ। स्थापना गरिसकेपछि स्वाभाविकले कमलवासी जनसमुदायहरूलाई उपचार गर्ने कुराहरूमै स्थापित भएको हुँदाखेरि अब हाम्रा सम्पूर्ण जनसमुदायहरूलाई कमल नगर अस्पतालमा बिमा लगायतका अन्य उपचारहरू गर्नको निमित्त पहिले त्यहाँ जाउँ भन्ने कुरा म यहाँ अनुरोध यस तपाईँहरूको रेडियो मार्फत अनुरोध गर्न चाहन्छु र त्यहाँबाट रेफर लिएर तपाईँहरू जानुभयो भनेदेखि अन्य ठाउँमा उपचार गर्नुपर्ने भयो र जानुभयो भनेदेखि
सहज पनि तपाईहरुलाई हुन्छ र म अनुरोध गर्दछु तपाईहरु पहिला कमल नगर अस्पतालमा गएर जताउनुस् र त्यहाँ हुने उपचार त्यहाँबाट हुन्छ तत्पश्चात रेफर लिनुपर्यो भने उहाँहरुले रेफर दिनुहुन्छ र उहाँ तपाईहरु जानुभयो भने देखि त्यहाँबाट रेफर लिएर गइसकेपछि तपाईहरु जाने अस्पतालले पनि तपाईहरुलाई बिमा सुविधा दिन्छ ओडामा हुने सेवा प्रवाहलाई सरलीकृत गर्न त्यसै गरी बालबालिकाको अधिकार बारे पनि अभिमुखी कार्यक्रम सञ्चालन गरिएको छ दुईवटा कार्यक्रम सञ्चालन गरिएको सम्बन्धमा अब वडा सदस्य ज्यूले जानकारी गराउनु भएको छ वडा सदस्य हरिभक्त चौलागाई ओडाबाट लिने सेवाहरूमा सपोर्ट डकुमेन्टको सवालमा अलिकति समस्याहरू हामीले महसुस गर्यौँ अब उहाँहरू सेवा लिन आउने सेवाग्राहीहरूले हामी कुन कामको लागि कुन डकुमेन्ट्रीहरू सपोर्ट डकुमेन्टहरू लानुपर्छ भन्ने कुरो नबुझेको कारणले यहाँ समस्या भएको हामीले महसुस गरेर यो पालिको बालबालिकाको कार्यक्रमबाट हामीले एउटा यो ओडाबाट प्रवाह हुने सेवामा आवश्यक पर्ने सपोर्ट डकुमेन्ट सम्बन्धी र एउटा बालबालिकाको बालमैत्री ओडा पनि घोषणा भएको हुँदा बालबालिकाको हक हित र अधिकारका कुराहरू दुईटै कार्यक्रम हामीले एउटा बाह्र गरेको पशुपति मन्दिरमा गऱ्यौँ एउटा दिनाबद्री टोलमा गऱ्यौँ र एउटा हामीले पाथिवरा टोलमा तिनवटा कार्यक्रम सम्पन्न गरिरहेका छौँ र विशेष गरेर ती कार्यक्रममा हामीले यहाँ रहेका आदिवासी दलित र पिछडिएका शिक्षाको पहुँचबाट अलिकति टाढा रहेका वर्गहरूलाई उपस्थित गराएर हामीले ओडाबाट गर्ने कार्यक्रम को बारेमा तपाईँहरू यस्तरी सकुमेन्ट डकुमेन्ट्रीहरू लिएर आउनुहोस् भन्ने कुराहरू गऱ्यौँ र सन्तोषजनक रूपमा उत्साहजनक रूपमा उहाँहरूको उपस्थिति थियो राम्ररी नै त्यो कार्यक्रम चाहिँ सफल भएको हामीले महसुस गरेका छौँ आदरणीय श्रोता तथा दर्शक महानुभाव कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ एफएम प्लस सुन्दै रहनुहोला त्यसै गरी सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला कमल गाउँपालिकाका वडाहरूमा के कस्ता गतिविधि भइरहेका छन् वडाका समस्या के हुन् अनि समाधानको प्रयास के भइरहेको छ जनप्रतिनिधि सँगै जनताको आवाज समेत समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि अब विगतका वर्षहरूभन्दा अझ धेरै प्रभावकारी अझ धेरै जानकारी सहित कमल गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नको लागि वडा नम्बर 1 हरेक महिनाको 1 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 2 गते बिहान 9:30 बजे वडा नम्बर 2 हरेक महिनाको 3 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 4 गते बिहान 9:30 बजे वडा नम्बर 3 हरेक महिनाको 5 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 6 गते बिहान 9:30 बजे वडा नम्बर 4 हरेक महिनाको 7 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 8 गते बिहान 9:30 बजे वडा नम्बर 5 हरेक महिनाको 9 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 10 गते बिहान 9:30 बजे वडा नम्बर 6 हरेक महिनाको 11 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 12 गते बिहान 9:30 बजे वडा नम्बर 7 हरेक महिनाको 13 गते साँझ 36 देखि 7 बजेसम्म पुनः प्रसारण 14 गते बिहान 9:30 बजे एफएम प्लस 89.1 मेगाहर्ज सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल
आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्राम पछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिमा। कार्यक्रममा अब भने कृषि सम्बन्धको बजेटको कार्यान्वयनको अवस्थाको विषयमा जानकारी गराउने बेला भएको छ। वडामा कृषि सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन् भने केही कार्यक्रमहरू सञ्चालनको तयारीमा छन्। कृषिको बजेटबाट सरस्वती माध्यमिक विद्यालय प्राविधिक शिक्षालयबाट 3,00,000 बजेटबाट बिरुवा उत्पादन गरी वितरणको काम भइरहेको अवस्था छ। त्यसै गरी चाप कटर टनेल लगायतका सामग्रीहरू वितरणको विषय पनि अगाडि बढेको छ। वडा सदस्य हरिभक्त चौलागाई, कृषिको हामीले कृषिको बजेटबाट विभिन्न शीर्षकमा छुट्टा छुट्टै रकमहरू विनियोजन गरेका थियौँ। अब त्यो यो शीर्षकमा यति नै सबै मैले यहाँ अहिले भन्न सकिनँ, तर हामीले कृषिको निमित्त कृषकहरूलाई करेसा खेती गर्नको निमित्त टनेलहरूको आवश्यक पर्ने, बेमौसमी सब्जी नै उत्पादन गरेर खानको निमित्त टनेलहरू उत्पादन गर्ने, टनेलहरूको आवश्यक पर्ने हुँदाखेरि हामीले टनेलको मागहरू गरेका छौँ। पशुपालक कृषकहरूको लागि च्याप कटर 50% अनुदानमा हामीले निवेदनहरू माग गरेका थियौँ, उहाँहरूले निवेदन दिनुभएको छ, त्यो छनौट गर्न हामी विभिन्न कारणले अलिकति बैठक बसेर छनौट गर्न ढिलाइ भएको छ, हामी तुरन्तै त्यो गर्नेछौँ। त्यसै गरी 7 नम्बर वडाभरिका सबै कृषकहरूलाई आफ्नो करेसाबारीमा लगाउने बिरुवाहरू, फलफुल खेती अनि सब्जी खेतीको लागि बिरुवाहरू उत्पादन गरेर वितरण गर्ने उद्देश्यले हामीले 3,00,000 रुपियाँ पैसा वडाबाट विनियोजन गरेका थियौँ। र त्यो पैसा चाहिँ हामीले यो सरस्वती, यहाँ हाम्रो नजिकै सरस्वती माध्यमिक विद्यालय छ, त्यहाँ एउटा प्राविधिक शिक्षालय छ, त्यहाँ हामीसँग चाहिँ उत्पादन गर्ने क्षमताको त्यो प्लास्टिक बेमौसमी प्लास्टिक टनेल छ र हामी त्यहाँ उत्पादन गरेर हामीले पहिले कोपी, फुलकोपी, बन्दाकोपी, खोर्सानीहरू, भेडे खोर्सानीहरू का बिरुवाहरू वितरण गरिसक्यौँ र अहिले आएर कुरिलो मेवा, त्यो रेड लेडी भन्ने जातको मेवा, कुरिलो, काँक्रा र घिरौलाको बिरुवाहरू चाहिँ वितरण गरिराखेका छौँ र दुई चरण बिरुवाहरू वितरण गरेरको काम सम्पन्न गरेका छौँ र अब तेस्रो चरणमा चाहिँ हामीले अरू बिरुवा राख्न नसके पनि यो मेवाको चाहिँ अत्याधिक माग आएको हुँदाखेरि मेवाको 500 बिरुवा फेरि हिजो पोलिथिन ब्यागमा झारिसकेका छौँ र त्यो पनि हामी वितरण गर्ने प्रक्रियामा छौँ। यो चाहिँ हामीले के उद्देश्य राखेका हुनु भनेदेखि एक घर 2 बिरुवा विभिन्न जातका 2-2 बिरुवा दिने भनेर हामीले योजना बनाएका थियौँ। अब वितरण गर्दै जाँदाखेरि काहीँ धेरै पनि गए, अब त्यस्तो स्वभावैले हुँदो रहेछ, तर 7 नम्बरभरिको प्रत्येक घरमा विभिन्न जातका हामीले त्यहाँ उत्पादन गरेका 2-2 बिरुवाहरू पुगुन् भन्ने उद्देश्यले हामीले गरेका हौँ र त्यसै गरी नै प्रायः धेरै जसो वितरण गरेका छौँ। वडाले तटबन्धन कार्यक्रमका लागि पनि चालु आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ, जसबाट विभिन्न उपभोक्ता समिति मार्फत काम अगाडि बढ्ने कुरा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। उपभोक्ता समिति गठन भई सम्झौता भइसकेको अवस्था छ, यो समग्रमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य हरिभक्त चौलागाई। हाम्रो वडाको बजेटबाट हामीले 6,50,000 रुपियाँ पैसा तटबन्धन भनेर छुट्याएका थियौँ। अब त्यो बजेट त पर्याप्त छैन, तथापि अब हामीले हाम्रो बजेटको सिलिङलाई विभिन्न शीर्षकमा बाँडफाँड गर्दाखेरि अलिकति कमै हुन गएको छ र त्यो 6,50,000 बजेटबाट हामीले एउटा तटबन्धन त्यो यहाँमाथि विष्णु सिंहदेवी आधारभूत विद्यालयदेखि दक्षिणपट्टि गेउरिया खोलाले कटान गरेको ठाउँ छ, त्यो ठाउँमा लगभग 3,00,000 रुपियाँ पैसा हामीले त्यहाँ दिनुपर्छ भनेर त्यहाँको उपभोक्ता समिति बनाएर इस्टिमेट गरेर सम्झौताको काम भइसकेको छ। त्यसै गरी
त्यो दलित बस्तीबाट पश्चिम सैनिक चोक आउने बाटो छ, त्यो बाटोमा एउटा होली पर्छ, त्यो होलीले कटान गरेर बस्ती नै बगाउने सम्भावना भएको हुँदाखेरि हामीले त्यहाँ 3,00,000 रुपियाँ पैसा दिनुपर्छ भनेर त्यहाँ पनि उपभोक्ता समिति बनाएर सम्झौताको प्रक्रियामा पठाइसकेका छौँ। त्यसै गरी अलिकति हामीले बाह्रगरीबाट 9 सिटी आउने सडकलाई उच्चस्तरीय ग्राभल गर्ने भनेर 4,00,000 रुपियाँ पैसा छुट्याएका थियौँ। त्यो काम माटो पुर्नुपर्ने, माटो भर्नुपर्ने थियो, उपभोक्ताहरूले त्यो भर्न नसक्नु हुने भएको हुँदा त्यो बजेटलाई रकमान्तर गरेर सोही ठाउँमा एउटा कलभर्ट बनेको थियो, त्यो कलभर्टलाई पनि कटान लागेर चाहिँ क्षति पुर्याउने सम्भावना भएको हुँदाखेरि 4,00,000 रुपियाँ पैसामा 3,50,000 रुपियाँ पैसा त्यही ठाउँमा तटबन्धन गर्ने र 50,000 रुपियाँ पैसा सरस्वती माविदेखि पश्चिमपट्टि चान्दु खोलाको कलभर्टलाई एउटा सानो स्पर बनाएर अलिकति उकासेर पानी बग्ने बनाउने भनेर हामीले त्यहाँ पनि समिति बनाएर सम्झौताको प्रक्रियामा लगिसकेका छौँ। वडामा बर्खामा डुबान हुने समस्या हुने हुँदा विभिन्न ठाउँमा ह्युम पाइप वितरणको कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। गाउँपालिकाबाट प्राप्त भएका 16 थान ह्युम पाइप वितरण गरिएको छ भने अन्यको लागि पनि पहल भइरहेको वडा सदस्य ज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य हरिभक्त चौलागाई, अब ह्युम पाइपको सवालमा चाहिँ हामीले गत चैत्र गाउँपालिकाको बजेटबाट 16 थान ह्युम पाइपहरू आएको थियो, 30 सेमीको 9 थान र 45 सेमीको 7 थान ह्युम पाइप आएको थियो र हामीले त्योभन्दा अगाडि नै ह्युम पाइप कहाँ कहाँ आवश्यक छ भनेर ओडाले नै अनुगमन गरेर चाहिँ पहिचान गरिसकेको थियो ठाउँ। हामीले त्यो ह्युम पाइपहरू जारी दिएका छौँ र उहाँहरूले उपभोक्ताहरूले नै त्यहाँ जडान गर्नुभएको छ र ह्युम पाइपहरू त्यतिले सबै हाम्रो टोल विकासहरूलाई पुग्ने कुराहरू चाहिँ होइन, पुगेको पनि छैन र फेरि हामीले माग गरेका छौँ र फेरि आउने कुराहरू छ र बाँकी रहेका ठाउँहरूलाई हामी फेरि ल्याउनेछौँ र ती ठाउँहरूलाई पनि पुरा गर्नेछौँ। अहिले पाएनौँ भनेर अब कतिपय ठाउँमा अलिकति असन्तुष्टिहरू भएका हुन सक्छन् तर हामी क्रमैसँग ल्याएर ती सबै ठाउँहरूमा आवश्यकता अनुसार ह्युम पाइपहरू पुर्याउने कुरामा हामी लागिराखेका छौँ। म वडा नम्बर 7 को तर्फबाट वडावासीहरूसँग के अनुरोध गर्न चाहन्छु भनेदेखि वडा नम्बर 7 को हामी जनप्रतिनिधिहरूले इमान्दारिताका साथ तपाईँहरूका आवश्यकताहरूलाई इमान्दारिताका साथ पुरा गर्ने कुरामा हामी लागेका छौँ र भोलिका दिनमा पनि लागिरहनेछौँ र हाम्रा आवश्यकताहरू धेरै हुन्छन्। आवश्यकताहरू एकैचोटि पुरा हुन सक्दैनन् तर प्राथमिकताको आधारमा आवश्यकताहरूलाई पुरा गर्ने कुरामा हामी दत्तचित्त भएर इमान्दारीपूर्वक लागेका छौँ र हामीलाई जस हामीले पहिले मैले यो अघि पनि भने हामीले पहिले उद्घोष गरेका कार्यक्रमहरू लगभग धेरै सम्बोधन गरिसकेका छौँ यो वर्ष र बाँकी रहेकालाई आगामी वर्षहरूमा सम्बोधन हामी गर्नेछौँ भन्ने कुराहरू उहाँहरूसँग राख्न चाहन्छु र तपाईँहरूले तपाईँहरूको साथ सहयोग र सद्भावले गर्दाखेरि नै हामी तपाईँहरूको समर्थनले गर्दा नै हामीहरू काममा अलिक उत्साहित हुने भएको हुँदाखेरि हामीले गरेका कामहरूको मूल्याङ्कन गरेर हामीलाई साथ सहयोग र प्रोत्साहित गर्ने काममा तपाईँहरूले पनि सहयोग गरिदिनुहुनेछ भन्ने कुराहरू राख त्यही गौराद एफएम प्लसलाई पनि यो कार्यक्रममा हामीलाई हाम्रो वडाका योजनाहरू हाम्रा वडाका विभिन्न समस्याहरूको बारेमा अवगत गराउने मौका दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद। आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 7 गतिविधिको अब भने हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा सदस्य टङ्कप्रसाद काफ्लेले वडाभित्र विद्युत विस्तारका कार्यक्रमहरू सञ्चालन भइरहेको सम्बन्धमा समग्रमा जानकारी गराउनु भएको छ। विद्युत विस्तार, त्यसबाट भएको लाभ लगायतका विषयमा समग्रमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य टङ्कप्रसाद काफ्ले। नमस्ते।
म वार्ड नम्बर 7 को वडा सदस्य टंक प्रसाद काफ्ले। विशेष गरेर मैले भन्नुपर्ने विद्युतको विषयमा भन्नुपर्ने भएकाले म विद्युतको विषयमा तपाईहरु समक्ष जानकारी गराउँदछु। वार्ड नम्बर 7 को विद्युतका विषयमा पुरानो नौनहर क्षेत्रमा विशेष गरेर धेरै काम भएको छ। त्यसमा पनि थापाटोल डाँडागाउँ क्षेत्रमा फोरपेस लगायत पोल विस्तार भएको छ। डाँडागाउँका प्राय सबै क्षेत्रमा पोल विस्तार गरिएको छ। थापाटोलमा पनि हामीले पोल विस्तार गरेका छौँ। त्यसमा पनि भित्री भागमा कहीँ टू फेस र अरु क्षेत्रमा थ्री फेस लाउने हुन गर्ने कार्य गर्ने गर्दा गर्दै बिचमा विद्युतले काम नगरेकाले गर्दा विद्युतमा काम गर्न सहज नहुँदो रहेछ। त्यसले गर्दा अलिक समस्या भएको छ। धरधरे क्षेत्रमा पनि हामीले पोल लगाएका छौँ। त्यस्तै गरेर एकता टोल यहाँ 12 गरे मुनतिर नयाँ बस्ती त्यसमा पनि फोरफेस लगायत तार 10 पोल विस्तार गरेका छौँ। अरणीको प्रावि नजिक त्यहाँ पनि 3-4 पोल हाइटेन्सन लानका लागि पोल विस्तार गरेका छौँ। साथै आशिष लामिछाने घर छेउ लगायत केउरिया बजारदेखि पश्चिमपट्टि जितबहादुर राईको घर छेउमा त्यहाँ पनि पोल विस्तार गरेका छौँ। साथै एकता टोलमा पनि त्यहाँ लगभग 4-5 टोल विस्तार गरेका छन्। विद्युतको काममा काम गर्न त्यति सहज रहेनछ, काम गर्नलाई धेरै अप्ठ्यारो रहेछ। अप्ठ्यारो बावजुद पनि हामीले केही क्षेत्रमा काम गरेका छौँ र अरू पनि बिस्तारै काम गर्ने योजना बनाएका छौँ। सातमर क्षेत्रका सबै क्षेत्रमा लगभग पुल विस्तार गर्ने हाम्रो योजना छ। त्यसमा काम गर्नका लागि विद्युत प्राधिकरणले सहयोग अलिक कम भएको हामीले महसुस गरेका छौँ। यही चैतभित्रमा हामीलाई विद्युत विस्तार गर्ने पुल विस्तार गर्ने र फोरफेस गर्ने कुरो जानकारी गराए पनि हामी सम्पर्कमा जाँदाखेरि काम गर्न ढिला सुस्ती भइरहेकाले यसमा पनि सहजीकरण गर्नका लागि जो उपल्लो वर्गमा मान्छे हुनुहुन्छ उहाँले सहज तरिकाले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। र अरू क्षेत्रको बारेमा जानकारी गराउँदै यहाँ अहिले निमित्त वडा अध्यक्ष हरिभक्त दाईले जानकारी गराउनुहुनेछ। कमल सातका वडा सदस्य टङ्क काफ्लेले जानकारी गराउनु भएको विद्युत विस्तार सम्बन्धको यो सामग्रीसँगै कार्यक्रमबाट अब भने हामीले विदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023-4855 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसै दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को ओडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित विदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। अर्को दिन हाम्रो भेट हुने नै छ। हवस् त, नमस्कार।